नमस्ते दर्शकवृन्दलाई स्वागत छ एसआरएस टक सोमा म सु संगीता सुहाङ र हामी यस कार्यक्रममा विभिन्न क्षेत्रमा आबद्ध भएका विभिन्न व्यक्तित्वहरूसँग हामी कुराकानी गर्ने गर्थ्यौँ भने आज भने अलिक फरक विषय लिएर उपस्थित भइसकेका छौँ एउटा दुःखद घटना लिएर उपस्थित भएका छौँ भर्खरै मात्रै पाँचतरको मेक्लाचुङ गाउँपालिका तिन आरुबोटेमा दुई परिवार गरी 9 सदस्यको विभत्स हत्या गरिएको छ भने 13 सानी बालिकाले भने भागेर आफ्नो ज्यान बचाउन सफल भएकी छिन् तिनै घटनाको सेरोफेरोमा रहेर हामीले केही जानकारीहरू लिएर आएका छौँ आउनुहोस् लागौँ जानकारीतर्फ पास्तर आरुबोटे घटनामा भागेर ज्यान बचाएकी 14 सीता खजुमले आक्रमणकारीले नराम्ररी कुटपिट गरे पनि विचलित नभई आफूलाई सुरक्षित गरेकी छन् अनुहार छोपेर आएका व्यक्तिले पहिला कुटपिट गर्दै आक्रमण गरेका थिए उनले घटना हुन थालेपछि भागेर ज्यान बचाएको उनले बताएकी छिन् झापाको दमकमा उपचार गरिरहेकी उनले भनिन् भागेर नजिकैको बोजूको घरमा गएर लुके वंश नै नाश हुने गरी भएको सो हत्यामा सीताले आफ्ना हजुरबा हजुरआमा दिदी र अन्य आफन्तले गुमाउन पुगिन् तर आफूले भने भाग्यले बचायो सीता मामरीका हजुरबा हजुरआमासँग बस्दै आएकी थिइन् उनको अहिले दमकको लाइफलाइन अस्पतालमा उपचार भइरहेको छ भाग्ने क्रममा लडेर हातमा चोट लागेकोले उनको हातमा 4 टाँका लगाइएको छ सामान्य अवस्थामा रहेकी सीताले भनिन् हामी 4 एकै ठाउँमा सुतिरहेका थियौँ रातिको करिब 1 थियो होला एकजना मुखमा गलबन्दी बाँधेको मानिस कोठामा पस्यो आएर त्यसले हामीलाई कुट्न थाल्यो त्यसपछि म भागेँ आफू भागेपछि त्यहाँ के भएको आफूलाई थाहा नभएको उनले बताइन् सीताले घरमा आएर कुटपिट गर्ने मानिसले ढोका बन्द गरेर कुटपिट गरेको बताएका छन् उनले बाहिर हजुरबा सुतेको आफूलाई थाहा भएको बताउँदै भनिन् त्यो मान्छेसँग हातमा टर्च लाइट पनि थियो ढोका बन्द गरेर कुटपिट गरेपछि हल्ला पनि भयो त्यो बेला हातमा अरू केही नदेखेर र आफू भागेपछि अरू केही थाहा नभएको उनले बताएकी छिन्